दर्शकबिन नमस्कार। कार्यक्रम कोरोना विशेष लिएर आएको छु। म दीपक ओली र मलाई प्राविधिकमा सघाउँदै हुनुहुन्छ नारायण नेपालले। हामीले समग्र रूपमा सम्बन्धित निकायले, स्थानीय तहले, प्रदेश सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि के कस्तो कामहरू गरिरहनु भएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। यसै सवालमा आज पनि हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बराल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू, हजुरलाई स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद, के छ नमस्कार। अहिले चाहिँ लकडाउनको अलिकति खुकुलो भएको अवस्था पनि छ। नेपाल चाहिँ कोरोना भाइरसको चपेटामा पनि परेको छ। हजुरले यो समयमा कसरी बिताइरहनु भएको छ समय? मेरो समय त अब नर्मल रुटिन अनुसारको काममा नै बितिरहेको छ। खास गरिकन चाहिँ प्रदेशको स्वास्थ्यको जिम्मेवारी हाम्रो मन्त्रालयलाई भएका कारणले सबै जिल्लाहरूबाट दिनभरिको रिपोर्टिङ लिने, साँझसम्मको रिपोर्टिङहरू लिने, जुन हामीसँग 79वटा आइसोलेसन सेन्टरहरू छन्, ती आइसोलेसन सेन्टरमा भर्ना भएका सङ्क्रमित बिरामीहरूको अवस्था, 4वटा डेडिकेटेड हस्पिटलहरूको अवस्था, विभिन्न समयमा ती स्थानहरूको चाहिँ स्थलगत अनुगमन, निर्देशन, त्यसै गरी चाहिँ प्रत्येक दिन मन्त्रालयबाट त्यसको रिपोर्टिङ, अनुगमन, विभिन्न अस्पतालहरूलाई, स्वास्थ्य कार्यालयहरूलाई आवश्यक पर्ने स्वास्थ्य सामग्री लगायतहरूको वितरण लगायतको रेगुलर काममा नै चाहिँ जस्तो अहिले अब समग्र रूपमा हेर्नुपर्दा 7वटा प्रदेशमध्ये प्रदेश नम्बर 5मा अलिकति कोरोना सङ्क्रमितहरू बढी पनि हुनुहुन्छ। अब यसलाई हजुरहरूको यो जुन अस्पताल व्यवस्थापन, हरेक कुराहरूको व्यवस्थापनले मात्रै पुग्ने गरेछ कि भावी योजनाहरू केही बनाउनु भएको छ? तपाईँले राखे जस्तै आज बिहानसम्म हाम्रो प्रदेशमा झन्डै 2000को सङ्ख्या चाहिँ सङ्क्रमितहरूको, पोजिटिभहरूको सङ्ख्या पुगेको छ। त्यसमध्येमा 750 बढी चाहिँ डिस्चार्ज भइसक्नु भएको छ र हामीले झन्डै 1250 वरिपरि चाहिँ हाम्रो अहिले पनि उपचारको क्रममा हुनुहुन्छ। 9 जनाको मृत्यु भइसकेको छ र अहिले बिस्तारै लकडाउन चाहिँ खुकुलो हुँदै गएको अवस्थामा बिस्तारै यो सङ्क्रमितको सङ्ख्या अझै बढ्ने हाम्रो अनुमान छ, किनकि 26-27 हजार अहिले पनि क्वारेन्टाइनहरूमा रहनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सङ्ख्या बढ्न सक्छ र बढ्दै नै जान्छ। करिब साउनको लास्ट विकसम्म यो सङ्ख्या बढ्दै जान्छ। त्यसो भएको हुनाले हामीले हाम्रो आइसोलेसन सेन्टरको सङ्ख्याहरूलाई बढाउनु पर्दछ। त्यसै गरी 4वटा डेडिकेटेड हस्पिटल जो छन्, हामीले त्यहाँ सिम्टोमेटिक केसहरू, जो विभिन्न लक्षणहरू भएका, कोमर्बिडिटिज, अर्को विभिन्न रोगहरूले पनि सताइएका तर चाहिँ कोभिड पनि लागेका यस्ता बिरामीहरूलाई उपचार गर्ने डेडिकेटेड हस्पिटलहरू क्यापेसिटी पनि बढाउनु पर्छ भनेर हामीले त्यसअनुसार योजना गरिरहेका छौँ र हामीले लुम्बिनी प्रादेशिक अस्पतालबाट हामीले यसलाई लेभल 3 को सर्भिस दिन सक्ने गरी कोभिड-19 को समस्या सँगसँगै अरू कुनै समस्याहरू पनि भएका जटिल प्रकारका बिरामीहरूलाई यदि हामीले चाहिँ अपरेसन गर्नुपर्ने भयो अथवा अरू प्रकारको उपचार गर्नुपर्ने भयो भने त्यो समेत गर्न सक्ने गरी यसको क्षमता विस्तार गर्ने हामीले तयारी गरेका छौँ। हिजो र अस्ति हामीले लगातार लुम्बिनी प्रादेशिक अस्पताललाई यो बारेमा चाहिँ छलफल गरेका छौँ भने अन्य विभिन्न जिल्लाहरू, 12वटै जिल्लामा आइसोलेसन सेन्टरहरूको सङ्ख्या बढाउने, त्यहाँको चाहिँ स्वास्थ्य कर्मीहरूको सङ्ख्या बढाउने, त्यसरी चाहिँ अगाडि लैजानका लागि र हाम्रो जुन ल्याब टेस्टिङ गरिरहेका छौँ, ल्याबको क्यापेसिटी पनि बढाउने, त्यसका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा एउटा ल्याब अब 2-3 दिनभित्रमा सञ्चालन गर्न गइरहेका छौँ। त्यस्तै गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सञ्चालन भएको ल्याबलाई हामीले चाहिँ फुल अटोमेसनमा लाने गरी अटोमेटेड मेसिन चाहिँ हामीले झिकाउन गइरहेका छौँ। त्यो चाहिँ प्रतिष्ठानले किन्दैछ छिटै। त्यसै गरी चाहिँ अन्यत्र पनि हामीले सम्भव भएसम्म अटोमेटेड मेसिनहरू ल्याउने, ताकि हाम्रो टेस्टिङ रेट बढाउन सकियोस्। यो सबै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याब स्थापनाको कुरा पनि गर्नुभयो र प्रतिष्ठानमा चाहिँ कोरोनाको उपचार गर्ने भनेर पनि भनिएको थियो। तर पछिल्लो अवस्थामा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले बिरामीहरू भर्ना लिन नमानिसकेपछि बाहिर जाँदै गर्दा बाटोमा बिरामीहरूको डेथ हुने पनि गरेको छ। यस्तो भर्ना लिन नमान्ने खालको अस्पतालहरूको लागि के गर्नु भएको छ? हजुरहरूले कसरी समन्वय गर्नु भएको छ? तपाईँले यस अगाडिको एउटा केसको विषयलाई भन्नुभएको जस्तो लाग्छ। खास गरिकन चाहिँ म आफै पनि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको अनुगमन पछि त्यहाँ धेरै चाहिँ जेनरल हेल्थ सर्भिस धेरै चलेको हुनाले कोभिड पोजिटिभ केसहरू त्यहाँ नराख्दा राम्रो हुन्छ भनेर मैले भनेको थिएँ। तर
सङ्घीय सरकारले हामीसँग आवश्यक समन्वय नगरिकन त्यसलाई पनि कोभिड अस्पताल भन्ने जुन घोषणा गर्यो, अहिले पनि सयौँको सङ्ख्यामा त्यहाँ सुत्केरीहरू भइरहेको छ, अन्य केसहरू भइरहेको छ, ओभरलोडेड छ। त्यसो भएको हुनाले पोजिटिभ केसलाई चाहिँ बेलझुन्डीको अस्पतालमा उपचार गर्ने र बेलझुन्डी अस्पतालको क्यापेसिटी बढाउने भनेर मैले भनेको थिएँ। र यो बिचमा सही ढङ्गले संयोजन हुन नसक्दाखेरि चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान र बेलझुन्डी अस्पताल गर्दा गर्दै एकजना बिरामीको मृत्यु भएको छ। त्यसमा मलाई निकै दुःख लागेको छ र आगामी दिनमा त्यस्तो प्रकारले बिरामीलाई ओहोर-दोहोर गराउने भन्दा पनि उचित संयोजन गरेर तत्काल ट्रिटमेन्टको व्यवस्था मिलाउनका लागि मैले बेलझुन्डी अस्पताललाई पनि भनिसकेको छु। खास गरिकन क्वारेन्टाइनबाट आएका कोभिड-19 को साइन सिम्पटम डेभलप भएका आरडिटी पोजिटिभ भइसकेका बिरामीहरूको हकमा पिसिआरबाट कन्फर्म नभए पनि पिसिआर पोजिटिभ कोभिड पोजिटिभ बिरामीको सरह उसलाई चाहिँ ट्रिट गरेर त्यसरी ह्यान्डल गरेर चाहिँ बिरामीलाई जो समस्याहरू छन्, जुन कम्प्लिकेसनहरू छन् त्यसको उपचार गर्ने र त्यहाँ सम्भव नभएमा त्यसलाई लुम्बिनी प्रादेशिक अस्पतालमा रेफर गर्नका लागि मैले दुवैवटा अस्पताललाई भनिसकेको छु र आगामी दिनमा त्यस्तो समस्या हुँदैन। र मैले आफैले भन्दाखेरि चाहिँ जसरी लुम्बिनी प्रादेशिक अस्पतालमा जेनरल हेल्थ सर्भिस नरोकिने गरी छुट्टै यतापट्टि धागो कारखानामा कोभिडको केसलाई चाहिँ म्यानेज गरिएको छ, त्यसै गरी चाहिँ दाङका लागि हामीले बेलझुन्डीमा अस्पताल निर्माण गरेका छौँ। त्यसरी आइसोलेटेड रूपमा चाहिँ कोभिड पोजिटिभको स्पेसल केस म्यानेजमेन्ट गर्दाखेरि नै अन्य बिरामीहरूले पनि लगातार उपचार पाइरहेछन् र अस्पताललाई कन्टामिनेट हुनबाट बचाउन सकिन्छ। र हामीले त्यसै गरी चाहिँ नेपालगञ्जमा पनि जुन क्यान्सर अस्पताललाई डेडिकेटेड बनाएका छौँ, भैरवामा भीम अस्पताल डेडिकेटेड बनाएका छौँ। यो जुन अस्पतालको कुरा गरिरहँदाखेरि कोरोना नेपालमा भर्खरै प्रवेश गरेको अवस्थामा सङ्क्रमितहरू भेटिन थालेको अवस्थामा दाङको हकमा कुरा गर्दाखेरि दाङमा मात्रै 166वटा निजी मेडिकल लगायत सरकारी हस्पिटलमा चाहिँ आइसोलेसन बेड स्थापना गरिएको थियो जहाँ कोरोनाका बिरामीहरूलाई उपचार गर्ने भनेर। तर त्यो दाङमा कोरोना सङ्क्रमितहरू ह्वात्तै बढ्दै जाँदाखेरि निजी अस्पताल लगायत राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसन बेडहरू खाली हुने, तर सङ्क्रमितहरू क्वारेन्टाइनमै बस्न पनि बाध्य हुनुभएको थियो। अहिले पछिल्लो समयमा आएर स्थानीय तहहरूले आफ्नो पालिकामा चाहिँ आइसोलेसन बनाएर उपचार गरिरहनु भएको छ र यस विषयमा हामीले सम्बन्धित निकाय जस्तो चिकित्सक सङ्घ र सरकारी अस्पतालका प्रतिनिधिहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले हामीसँग समन्वय नभएको कारणले यस्तो भएको हो भन्ने चाहिँ प्रतिक्रिया दिनुभएको थियो। के स्थानीय सरकार प्रदेश सरकारले त्यो विषयमा चाहिँ समन्वय गरेको होइन? नै, समन्वय त भएकै छ, तर मैले यसको टेक्निकल कुरा मैले जो तपाईँलाई अगाडि राखेँ, कुनै पनि अस्पतालमा अथवा क्लिनिकमा वा चाहिँ प्राइभेट हस्पिटलमा मेडिकल कलेजमा पनि कोभिड पोजिटिभको बिरामी र अन्य जेनरल बिरामीहरूलाई एकै ठाउँमा राख्न सक्ने अवस्था छैन, किनकि कोभिड-19 को जुन सङ्क्रमित बिरामी छ त्यसबाट अन्यमा ट्रान्समिसन हुन सक्ने सम्भावना भएको हुनाले कोभिडको बिरामीलाई चाहिँ हेरिसकेपछि त्यो हेरेको बिरामीलाई हेरेको चाहिँ डाक्टर, नर्सेस, त्यहाँको सफाई कर्मचारी, अर्को कोही पनि मान्छे चाहिँ अर्को बिरामीको सम्पर्कमा जान नहुने अवस्था छ, किनकि उसले लगाएको कपडाहरूबाट समेत अन्य बिरामीलाई चाहिँ रोग चाहिँ भाइरस चाहिँ ट्रान्समिसन हुन सक्ने सम्भावना भएको हुनाले हामीले आइसोलेटेड गरेर नै पोजिटिभलाई एकतिर राखेर उपचार गर्नुपर्ने हुन्छ। त्यसकारणले हामीले कोभिड उपचार गर्ने त्यो अस्पतालको नै क्यापेसिटी बढाउने, जसरी बेलझुन्डीको अस्पताललाई हामीले 100 वा 125 बेडसम्म पुर्याउन सकिन्छ भने त्यसको बेड क्यापेसिटी बढाउने, त्यहाँ आइसियु, भेन्टिलेटर राख्ने, ल्याब राख्ने, अन्य चाहिँ रेडियोलोजीको सेवाहरू पनि विस्तार गर्न सकिन्छ। त्यसै गरी मैले अगाडि सुरुमा पनि जो भने साउन्डसम्म जाँदाखेरि केसहरू अझै धेरै बढ्छन् भन्ने हाम्रो अनुमान छ। त्यसका आधारमा हामीले चाहिँ यस्ता अस्पतालहरूको क्षमता विस्तार गर्दैछौँ र यदि बेलझुन्डीले ठेक्न नसक्ने अवस्था रह्यो भने जुन अहिले राप्ती प्राविधिक शिक्षालयमा चाहिँ आइसोलेसन सेन्टर निर्माण गरिएको छ देउखुरीमा, त्यसलाई पनि हामीले आइसियु, भेन्टिलेटर सहितको चाहिँ वार्डहरू निर्माण गरेर त्यसलाई पनि डेडिकेटेड हस्पिटलको रूपमा चाहिँ क्रिटिकल केयर म्यानेजमेन्ट गर्ने गरी चाहिँ हामीले लाने तयारी हामीले गरेका छौँ। त्यसका लागि हामीले अहिले भर्खरै घोषणा भएको बजेटमा पनि 1 अरबको बजेट अलग्गै हामीले अर्थ विविध कोषमा चाहिँ हामीले राखेका छौँ, जसले गर्दाखेरि कुनै पनि ठाउँहरूमा क्रिटिकल केयर दिन सकियोस् भनेर हामीले सङ्घीय सरकारलाई पनि आइसियु मोनिटर, भेन्टिलेटर, आइसियु बेडहरूलाई चाहिँ हामीले सहयोग मागेका छौँ। त्यसै गरी भोलि त्यो क्रिटिकल केयरका लागि चाहिँ धेरै ठुलो स्केलमा जनशक्ति चाहिन सक्छ भनेर सिनियर डक्टरहरूको चाहिँ टिम पनि हामीले रिक्वेस्ट गरिराखेका छौँ। त्यसो भएको हुनाले चाहिँ
हामीले बरु चाहिँ क्रिटिकल केयरहरूलाई गर्नका लागि चाहिँ यसको क्यापेसिटीहरू बढाउने, जो चाहिँ एसिम्प्टोमेटिक केसहरू छन् त्यसलाई पालिकाले आफ्ना चाहिँ आइसोलेसन सेन्टरहरू निर्माण गरेर एउटा प्यारामेडिक्स लेभलको चाहिँ स्वास्थ्य कर्मचारीले पनि एसिम्प्टोमेटिक केसहरू जो चाहिँ लक्षण नभएका, कुनै प्रकारको चाहिँ कम्प्लिकेसन नभएका कोभिड पोजिटिभहरूलाई म्यानेज गर्न सकिन्छ। खालि उहाँहरूलाई चाहिँ अब्जर्भेसन गर्ने र कुनै लक्षणहरू विकास हुन सक्छ, विकास भयो भने कुनै कम्प्लिकेसन देखा पर्यो भने, बिरामीलाई समस्या देखा पर्यो भने तत्काल रेफर गर्ने सेन्टरहरू मात्रै हुन्। त्यसो भएको हुनाले चाहिँ आइसोलेसन सेन्टरहरूमा चाहिँ प्यारामेडिक्सहरू अथवा तल्लो तहको स्वास्थ्य कर्मीहरूको उपस्थिति भए पुग्छ र त्यसलाई चाहिँ पालिकाले आफै म्यानेज गर्नुपर्छ, गर्न सक्छ। जहाँसम्म माइल्ड केसहरू, केही केसहरू मतलब चाहिँ लक्षणहरू डेभलप भएको अथवा क्रिटिकल अवस्थामा पुगेको जसलाई आइसियुको सपोर्ट दिनुपर्ने हुन्छ, भेन्टिलेटर लगाउनु पर्ने हुन्छ, त्यस्ताको हकमा चाहिँ हाई लेभल एक्सपर्टिज आवश्यक पर्ने भएको हुनाले त्यस्तो अस्पताल चाहिँ प्रदेश सरकारले निर्माण गर्ने, त्यस्ता स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू चाहिँ प्रदेश सरकारले उपलब्ध गराउने अब गरी जुन हामीले हजुरले तयारीको कुरा गर्दै गर्दा अलिकति क्वारेन्टिनको विषयमा पनि कुरा गरौँ। प्रदेश 5मा स्थापना गरिएका स्थानीय निकायहरूमा स्थापना गरिएका क्वारेन्टिनको व्यवस्थापनमा पनि अलिकति कमजोरी देखिएको छ। किनभने क्वारेन्टिनमा बस्ने मान्छेहरूको लागि खानेपानीदेखि लिएर हरेक कुरा, शौचालयदेखि लिएर अन्य कुराहरू, नर्मल कुराहरूमा पनि अलिकति कमजोरी देखिएको भनेर स्थानीय तह र क्वारेन्टिनमा बस्ने व्यक्तिहरूले भनेका छन्। अहिलेको यो बजेट के कस्तो छ ताकि क्वारेन्टिन व्यवस्थापनमा अलिकति सहज हुँदै जाओस्? क्वारेन्टाइनहरूको लागि भनेर हामीले छुट्टै बजेट चाहिँ निकासा गरेका छैनौँ। यस अगाडि स्थानीय सरकारहरूलाई हामीले गाउँपालिकालाई 10 लाखदेखि उपमहानगरपालिकाहरूलाई चाहिँ 20 लाखसम्मको जुन बजेट निकासा गर्यौँ, त्यो नै हाम्रो बजेट हो। अबको बजेट, आवश्यक पर्ने बजेटहरू स्थानीय सरकारहरूले आफ्नो ढङ्गले त्यसलाई खर्च गर्न सक्नुहुन्छ र म्यानेज गर्न सक्नुहुन्छ। खास गरिकन यो बिचमा जुन हाम्रो क्वारेन्टाइनहरूमा करिब 43,000 जतिको चाहिँ त्यहाँ जम्मा हुनुभयो मान्छेहरू र भारतबाट चाहिँ स्थल मार्गबाट चाहिँ वैध वा अवैध मार्गबाट राति छिपी पनि हजारौंको संख्यामा जुन आउने क्रम भयो। त्यस कारणले चाहिँ त्यस्तो ठाउँहरूमा पालिकाहरूले चाहिँ क्वारेन्टाइन म्यानेज गर्नका लागि केही गाह्रो भएको हो, जटिलता निश्चित रूपमा भयो। फेरि पनि त्यसलाई म्यानेज गर्नका लागि हामीले प्रदेश सरकारको तर्फबाट हाम्रो प्रदेशमा क्रियाशील भएका सबै सङ्घ संस्थाहरू, एनजिओहरू, यो चाहिँ युएन एजेन्सीहरू सबैलाई हामीले मोबिलाइज गऱ्यौँ र हर सम्भव चाहिँ क्वारेन्टाइनहरूमा महिलाहरूको लागि डिग्निटी किट वितरण गर्नेदेखि लिएर क्वारेन्टाइनहरूमा झुल वितरण गर्ने, खानेपानीका समस्याहरू समाधान गर्ने, शौचालयहरू निर्माण गर्नेसम्म हामी गऱ्यौँ। तर यति गर्दा गर्दै पनि चाहिँ रातारात सयौंको संख्यामा आउने क्रम जुन भयो, जस कारणले गर्दाखेरि स्थानीय सरकारहरूलाई पनि म्यानेज गर्न गाह्रो भयो। तर अहिले त्यो संख्या डिस्चार्ज हुँदै घर जाने क्रम बढेको छ र अहिले त्यो घटेर 26,000 वरिपरि आइपुगेको छ। त्यसो भएको हुनाले अब स्थानीय सरकारलाई क्वारेन्टाइन म्यानेजमेन्ट गर्ने चाहिँ अनुभव पनि भएको छ र संख्या पनि कम भएको छ। मलाई लाग्छ अब यो क्वारेन्टाइनको समस्या समाधान हुँदै जान्छ र स्थानीय तहमा कार्यरत स्वास्थ्य कर्मीहरूमा पनि एउटा अनुभवको विकास भएको छ, जसले गर्दाखेरि क्वारेन्टाइनमा रहेका समस्याहरू बिस्तारै हल हुन्छन् भन्ने मैले विश्वास गरेको छु। अत्यधिक मात्रामा नेपाली नागरिकहरू नेपालमा भित्रिरहेका छन् र केही समय अगाडि धेरै नागरिकहरू नाकामा अल्पत्र पनि परे। त्योभन्दा पहिला हामीले सहजै रूपमा नेपाल ल्याएको भए व्यवस्थापनमा सहज हुने थियो। समयमा नेपाल नल्याउँदा अहिले 81 आएर नाकामा धेरै मान्छेहरूको हुलबुल भएर प्रदेश सरकारलाई अलिकति व्यवस्थापनमा सकस भएको हो कि के लाग्छ हजुरलाई? हो, यसको बारेमा हामीले त्यति बेलै पनि सङ्घीय सरकारसँग धेरै पटक समन्वय गऱ्यौँ। नाकामा बोर्डरमा आइसकेका नागरिकहरूलाई छेक्ने अथवा उनीहरूलाई पुनः भारततर्फ फर्काउने भन्दा बोर्डरमा आइसकेपछि उहाँहरूको चाहिँ नाम ठेगाना लिने, प्रारम्भिक स्वास्थ्य चेक जाँच गर्ने र जो जहाँको हुनुहुन्छ त्यसलाई चाहिँ सम्बन्धित त्यही पालिकामा सोझै पुर्याउने र त्यो पालिकाले उहाँहरूलाई क्वारेन्टाइन निर्माण गर्ने अथवा त्यो पालिकाले क्वारेन्टाइनमा राख्न सक्छु भन्ने ग्यारेन्टी गरेपछि सिधै त्यो पालिकामा पठाउने गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर हामीले लगातार सङ्घीय सरकारलाई समन्वय गऱ्यौँ। तर उहाँहरूले लकडाउन भनेको एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट गर्ने होइन, लकडाउन भनेको लकडाउन नै हो, जो जहाँको त्यही हो भन्ने चाहिँ एक सूत्रीय नारा रटेर बस्नुभयो, जसले गर्दाखेरि लाखौँ नेपालीहरू चाहिँ बोर्डरमा आइपुग्नु भयो। कन्टामिनेसन त्यहाँ चाहिँ धेरै भयो, धेरै ट्रान्समिसन चाहिँ बोर्डरमा आइपुगेपछि भयो र कैयौँ पालिकाहरूले, कैयौँ प्रदेशहरूले पनि यस्तो नीति लिए जुन हाम्रो प्रदेश चाहिँ एउटा चाहिँ ट्रान्जिट मात्रै थियो। हाम्रो प्रदेशको बाटो हुँदै
कैयौँ मान्छेहरू चाहिँ झापा जानेवाला थिए, खोटाङ भोजपुर जाँदै थिए, कैयौँ जस्तो जमुनिया नाका नेपालगञ्जबाट आउनेहरूको 60% चाहिँ कर्णाली जानेवाला थिए, 10-15% चाहिँ सुदूरपश्चिम जानेवाला थिए। तर उनीहरूले चाहिँ यहाँ आउन पाइँदैन भनेर कैयौँ ठाउँहरूमा चाहिँ पुलहरूमा रोक्ने, छेक्ने, गण्डकी प्रदेशको मानिसहरूलाई पनि त्यहाँको चाहिँ प्रदेश सरकारले, त्यहाँको पालिकाहरूले चाहिँ बाटो लगाएर बाटोमा चाहिँ पर्खाल खडा गरेर गाडी जान नदिने जस्ता जुन क्रियाकलापहरू भए, जसले गर्दाखेरि हाम्रो प्रदेशका बोर्डर एरियाहरूमा सुनौली, कृष्णनगर, जमुनिया नाकाहरूमा हजारौँको सङ्ख्यामा चाहिँ नेपालीहरू थुप्रिनु भयो। हप्तौँ दिन, 14-15 दिन बस्नुपर्ने अवस्था रह्यो, जसले गर्दाखेरि त्यति बेला त्यो एरियामा चाहिँ भारतमा सङ्क्रमण फैलिसकेको थियो र त्यहाँ चाहिँ ट्रान्समिसन भयो र त्यो 1-2 जना सङ्क्रमित आएकाहरू नेपालीहरू जो सङ्क्रमित भएर आउनुभएको थियो उहाँहरूले पनि अरूलाई ट्रान्समिसन गर्नुभयो र त्यसपछि पछि चाहिँ छोडिदिने भन्ने भएपछि एकैचोटि वात्तै चाहिँ पठाउनु पर्ने अवस्था रह्यो, जसले गर्दाखेरि चाहिँ पालिकाहरूलाई पनि प्रेसर पर्यो अनि चाहिँ बोर्डरमा आइसकेपछि सङ्क्रमित हुने सङ्ख्या पनि बढ्यो। चाहिँ योलाई पछि चाहिँ सङ्घीय सरकारले बुझ्यो तर सङ्घीय सरकारले बुझ्दाखेरि ढिलो भइसकेको थियो। भारतबाट आउने नागरिकहरूको कुरा गरिरहँदाखेरि सरकारको नजरमा नेपाली नागरिकहरू उडेर आउने नागरिकहरू छुट्टै र गुडेर आउने नागरिकहरू छुट्टै भन्ने भिन्नता एउटा आरोप पनि सरकारलाई लाग्ने गरेको छ। के होला यो विषयमा पनि बताइदिनुहोस् न। उडेर आउने र गुडेर आउनेमा त त्यस्तो धेरै भिन्नता होइन, खालि चाहिँ भारतबाट आउनेहरूको सङ्ख्या ठुलो छ, उहाँहरूलाई चाहिँ कतिजना आउँदै हुनुहुन्छ भन्ने पनि यकिन गर्न सकिँदैन, किनकि चाहिँ भारतसँग नेपालको कुनै भिजा पासपोर्ट सिस्टम पनि छैन। सहजै कतिपय चाहिँ साइकलबाटै पनि आउन सक्नुहुन्छ, बोर्डर एरियामा भएका आफ्ना आफन्तहरूकोमा गएको विभिन्न सहयोगले पनि आउन सक्नुहुन्छ। बाहिरबाट आउनेहरूलाई चाहिँ चार्टर फ्लाइट गर्नुपर्ने हुन्छ, धेरै देशको चाहिँ फ्लाइट अनुमति पनि लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यतिजना आउँदै हुनुहुन्छ भन्ने कुरा यकिन हुन्छ र उहाँहरूलाई चाहिँ निश्चित ठाउँमा मात्रै आउनुहुन्छ, जस्तो काठमाडौँ एयरपोर्टमा आउनुहुन्छ, त्यसो भएको हुनाले उहाँहरूलाई क्वारेन्टाइन गर्न इत्यादि गर्न सकिन्छ। तर भारतबाट आउनेहरूको सङ्ख्या यकिन गर्ने नै छैन, किनकि कैयौँ नेपालीहरू चाहिँ भारतमा गएको 18-20 वर्षपछि पनि फर्केर आउनुभएको छ भने ठुलो सङ्ख्या चाहिँ प्रत्येक वर्ष जाने आउने सिजनल रोजगारीमा जाने हुनुहुन्छ, जसको कुनै ठाउँहरूमा रेकर्ड पनि राखिएको हुँदैन। न त भारतमा रेकर्ड छ, न नेपालमा रेकर्ड छ, न कुनै बोर्डर एरियामा रेकर्ड छ, न कुनै गाउँपालिका वा नगरपालिकाले नै हामीको मान्छे यति आउँदैछन् भनेर रेकर्ड दिन सक्ने अवस्था छ। त्यसो भएको हुनाले प्लेनबाट आउने, बाहिरबाट आउनेहरूको चाहिँ रेकर्ड निकाल्न सकिन्छ र उहाँहरूलाई त्यो प्रकारले म्यानेज गर्न सकिन्छ। भारतबाट आउनेहरूको सङ्ख्या यकिन गर्न नसकिने भएको हुनाले उहाँहरूलाई चाहिँ फरक ढङ्गले छिटो छिटो म्यानेज गर्नुपर्ने हुन्छ। कुरा यति मात्रै हो त, बाँकी त्यसबाहेक नेपाली नागरिकहरू चाहिँ हाम्रो लागि चाहे उडेर आउनुहोस्, चाहे गुडेर आउनुहोस्, चाहे पैदल यात्रा गरेर आउनुहोस्, जसरी आए पनि हाम्रो लागि सबै नागरिकहरू समान हुनुहुन्छ। उहाँहरूको स्वास्थ्यको बारेमा, उहाँहरूले अपनाउनु पर्ने, उहाँहरूलाई गर्नुपर्ने सेवाको बारेमा, सरसहयोगको बारेमा चाहिँ सरकारले कुनै भेदभाव भारत र नेपालको सीमा नाकामा सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूलाई अलिकति सुरक्षा दिनको लागि गाह्रो भएको भन्ने हाम्रो सुरक्षाकर्मीहरूको प्रमुखहरूबाट पनि गुनासो आउने गरेको छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको समन्वय नहुँदाखेरि हामीलाई समस्या भएको भन्ने कुरा पनि आइरहेछ। यसमा प्रदेश सरकार कहाँनिर चुक्यो? प्रदेश सरकार चुकेको छैन। हामी चाहिँ हाम्रो प्रदेशको जुन सिसिएमसी छ, सिसिएमसीमा मुख्यमन्त्रीको अध्यक्षतामा हुने सिसिएमसीमा सामाजिक विकास मन्त्रालयको तर्फबाट मैले प्रतिनिधित्व गरेको छु, आन्तरिक मामिला मन्त्रालयले पनि प्रतिनिधित्व गरेको छ। त्यसै गरी चाहिँ 4वटै सुरक्षा निकायका प्रमुखहरू यो समितिको चाहिँ सदस्य हुनुहुन्छ, प्रमुख सचिव सदस्य हुनुहुन्छ र यो बैठकमा चाहिँ सबै पाटा पक्षहरूमा चाहिँ छलफल हुन्छ, सबैका समस्याहरूको बारेमा छलफल हुन्छ र बोर्डरमा खटिएका खास गरिकन सशस्त्र प्रहरीले बोर्डर लिड गरेको छ र एकाएक चाहिँ सशस्त्र प्रहरीलाई कुनै भौतिक पूर्वाधार बिना चाहिँ हामीले बोर्डरमा खटाएका छौँ। 408 किलोमिटर लामो बोर्डर चाहिँ म्यानेज गर्नुपर्ने छ र सशस्त्र प्रहरीले बारम्बार समस्या राखेको पनि छ। त्यो समस्यालाई प्रति चाहिँ हामी जानकार पनि छौँ र त्यस ढङ्गले समाधान गर्ने कोसिस पनि भएको छ। त्यसकारणले सशस्त्र प्रहरीलाई आवश्यक पर्ने त्रिपालहरू उपलब्ध गराउने, त्रिपाल किन्नका लागि पैसा उपलब्ध गराउने, हामीले चाहिँ बोर्डर म्यानेज गर्नका लागि सशस्त्र प्रहरीहरूलाई कम्तीमा तत्काल साइकलहरू उपलब्ध गराउनु पर्यो भनेर 70-80वटा चाहिँ साइकल किन्नका लागि हामीले पैसा पनि उपलब्ध गराएका छौँ। त्यसै गरी बोर्डरमा खट्ने सुरक्षाकर्मीहरूलाई चाहिँ बढी रिस्क हुने भएको हुनाले चाहिँ कतिपय अवस्थामा चाहिँ पिपिई समेत चाहिन्छ भनेर पिपिईहरू उपलब्ध गराएका छौँ, मास्क उपलब्ध गराएका छौँ। यद्यपि चाहिँ हाम्रो साधन स्रोतको सीमितताका कारणले भने जस्तो चाहिँ सबै हुन सकेको छैन।
तर पनि चाहिँ बोर्डरमा खटिरहेका अहिलेको यस्तो घाममा अब पानी पनि आउँदैछ, यो अवस्थामा हाम्रा सुरक्षाकर्मीहरूले जुन कठिन परिस्थितिमा चाहिँ नि बोर्डरलाई ट्याकल गर्नुभएको छ। विभिन्न ठाउँहरूमा भारतीय नागरिकहरूद्वारा बोर्डरमा आक्रमण पनि भएको छ। त्यसकारणले सुरक्षा जोखिम समेत छ हाम्रो सुरक्षाकर्मीहरूलाई। यी सबै कुराहरूलाई मध्यनजर गरेर प्रदेशको तर्फबाट यथासम्भव सहयोग उपलब्ध गराइएको छ र कतिपय ठाउँहरूमा ब्याकअप फोर्सको रूपमा चाहिँ नेपाल आर्मीलाई पनि पेट्रोलिङ गर्न भनिएको छ। नेपाल आर्मीले पेट्रोलिङ गरेको पनि छ ब्याकअप फोर्सको रूपमा। त्यसै गरी चाहिँ नेपाल प्रहरी चाहिँ बढी चाहिँ क्वारेन्टाइन लगायतको म्यानेजमेन्टमा एङ्गेज हुने भएको हुनाले सशस्त्र प्रहरीलाई चाहिँ बोर्डरमा समस्या मतलब खटाइएको छ। सशस्त्र प्रहरीले राम्रोसँग चाहिँ ड्युटी गरेको पनि छ र त्यसको समस्याको समाधानका लागि चाहिँ प्रदेश सरकारको तर्फबाट हरसम्भव प्रयत्न गरिएको पनि छ र कतिपय हकमा चाहिँ सङ्घीय सरकारले सोझै सहयोग पनि उपलब्ध गराएको छ। तर जति गर्दाखेरि पनि एउटा चाहिँ इन्फ्रास्ट्रक्चर भएको ठाउँहरूमा राम्रो चाहिँ वेल म्यानेज भौतिक पूर्वाधार भएको ठाउँमा बस्नु र एकाएक चाहिँ बोर्डरमा गएर अहिलेको गर्मीमा टेन्ट मुनि बस्नु भनेको कुनै हालतमा पनि भने जस्तो चाहिँ पूर्वाधार हुँदैन। त्यो कठिनाइ चाहिँ सशस्त्र प्रहरीले यो स्वास्थ्य कर्मी र सुरक्षाकर्मीको लागि जुन अब हजुरले यो स्वास्थ्य सामग्रीहरूको विषयमा पनि हामीले उपलब्ध गरायौँ भनेर भन्दै गर्दा उहाँहरू पनि बढी जोखिममा हुनुहुन्छ र कोरोना सङ्क्रमित पनि सुरक्षाकर्मी र स्वास्थ्यकर्मी पनि सङ्क्रमित हुनुभएको छ। यसमा चाहिँ अग्रपङ्क्तिमा खटेर काम गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको लागि स्वास्थ्य सामग्री बाहेक पछिका हौसला प्रदान गर्नको लागि पछिका कामहरू कस्तो योजना बनाउनु भएको छ? खास गरिकन अब यो पेन्डेमिक समस्या हो र एउटा विश्वव्यापी रूपमा आएको ठुलो समस्या भएको कारणले चाहे सुरक्षाकर्मी होस्, चाहे स्वास्थ्यकर्मी होस्, चाहे सञ्चारकर्मी होस्, चाहे जनप्रतिनिधि होस्, सबै प्रशासनमा काम गर्ने सबैले यो चाहिँ एउटा राष्ट्रिय सङ्कट हो अथवा विश्वव्यापी सङ्कट हो र यसमा हामीले सम्भव भएसम्म आफ्नो तर्फबाट योगदान गर्नुपर्दछ भनेर सेल्फ मोटिभेटेड भएर काम गर्ने बेला हो र त्यसरी काम गर्नुपर्दछ भन्ने नै मेरो आग्रह छ। र यो अवस्थामा हाम्रो स्वास्थ्यकर्मीहरूले सुरक्षाकर्मीहरूले जुन उच्च मनोबलका साथ र एउटा चाहिँ जिम्मेवारी बोध का साथ काम गरिराख्नु भएको छ त्यसको म कदर गर्न चाहन्छु, धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा निश्चित रूपमा राष्ट्रले यसरी कठिन समयमा ड्युटी निर्वाह गर्नेहरूको उचित मूल्याङ्कन गर्ने नै छ, कदर गर्ने नै छ। र सँगै अहिले यसरी खट्नेहरूका लागि चाहिँ हामीले फ्रन्ट लाइनमा खट्नेहरूको लागि त्यसपछि मिडल लाइनमा खट्नेहरूको लागि भनेर त्यसअनुसार जोखिम भत्ता इन्सेन्टिभ पनि सरकारले उपलब्ध गराएको छ। त्यो इन्सेन्टिभ पनि हामीले उपलब्ध गराउनेछौँ र त्यसरी सङ्क्रमित भएमा अथवा मृत्यु भएमा अरू कुनै जोखिम भएमा इन्सुरेन्स पनि सरकारले उपलब्ध गराएको छ, त्यो पनि उहाँहरूले प्राप्त गर्नुहुनेछ। त्यसका बावजुद पनि हामीले के पाउनेछौँ भन्ने भन्दा पनि हामी राष्ट्रका लागि चाहिँ केही योगदान दिनका लागि हामीले यो जिम्मेवारी लिएका हौँ। कुनै न कुनै बेला यस्ता सङ्कटहरू आउन सक्छन्, त्यति बेला पनि हामी योगदान गर्नेछौँ भनेर हामी यो सेवामा यो पेसामा लागेको। त्यसकारणले भोलि हामीले के प्राप्त गर्ने गर्छौँ भन्दा पनि अहिले हामीले ड्युटी निर्वाह गर्ने हो। बाँकी राष्ट्रले जनसमुदायले हामीले गरेको योगदानको उचित कदर हुने नै छ। र म यस अवसरमा यो पनि राख्न चाहन्छु कि यहाँहरूले निर्वाह गर्नुभएको जिम्मेवारी, यहाँहरूले पुरा गर्नुभएको भूमिकाको प्रदेश सरकारले, सिङ्गो देशले उचित मूल्याङ्कन गर्ने नै छ। त्यस अनुसार उच्च मनोबलका साथ खट्नु भएको छ र अलिकति शैक्षिक कुराहरूलाई पनि जोडौँ। जस्तो एसईए परीक्षाको परीक्षा नदिएर आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीहरूलाई माथि लैजाने भन्ने कुरा शिक्षा मन्त्रीज्यूले भनिसक्दा र हिजो मात्रै फेरि 11को पनि त्यस्तै गर्ने भन्ने कुरा पनि आइरहेको छ। अब यसले गर्दाखेरि विद्यार्थीहरू सन्तुष्ट होलान्? यसमा त राम्रालाई भन्दा हाम्रालाई मूल्याङ्कन गर्ने देखिन्छ। यसमा चाहिँ प्रदेश सरकारले अनुगमनको व्यवस्था केही गरेको छ कि छैन? के कस्तो तयारी गरेको छ? तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी एचडी टेलिभिजन। अनुगमनका लागि चाहिँ विद्यालयको मूल्याङ्कनलाई चाहिँ जिल्ला शिक्षामा ल्याएर त्यसलाई फेरि पुनर्मूल्याङ्कन गरेर अथवा सम्परीक्षण को एउटा माध्यम अपनाउने भनेर हामीले राखेका छौँ। र हामी अल्टिमेटली चाहिँ 12 कक्षालाई चाहिँ एसएलसीमा लैजाने, किनकि 12 कक्षासम्म माध्यमिक विद्यालय भनिसकिएको हुनाले त्यसअनुसारको कोर्स सेटअप डिजाइन भइसकेको कारणले हामीले 10 कक्षामा जुन एसई लिँदै आएका थियौँ त्यो व्यवहारिक पनि थिएन। यो अहिले कोभिडको मौका पारेर हामीले चाहिँ एसईको चाहिँ विद्यालयहरूले सो मूल्याङ्कन गर्ने बनाउँदै त्यसपछि 11 कक्षा पनि विद्यालयहरूले लिँदै 12 कक्षालाई नै चाहिँ एसएलसी पहिला जुन
हामीले 10 कक्षाको एसएलसी गर्ने गरिन्थ्यो, त्यो प्रकार स्कुल लिभिङ सर्टिफिकेट चाहिँ 12 कक्षापछि हुनसक्छ। त्यसैकारण 12 कक्षालाई राम्रोसँग रेगुलेट गर्ने, त्यसलाई मोनिटरिङ गर्ने र 12 कक्षापछि विद्यार्थी चाहिँ युनिभर्सिटीमा प्रवेश गर्छ, हायर एजुकेसनमा प्रवेश गर्छ, त्यसरी व्यवस्थित गरेर लाने योजनाका साथ चाहिँ अहिले हामी सबैको सल्लाह अनुसार नै एसईलाई चाहिँ यो माध्यममा ल्याइएको। फेरि पनि कन्टिन्युस जुन एनालाइसिस गर्ने, एसेसमेन्ट गर्ने हाम्रो सिस्टम छ, त्यो एसेसमेन्ट गर्ने चाहिँ सानै कक्षादेखि नै क्लास टिचरले क्लासमा पढेरका अन्य टिचरहरूले नै आफ्नो स्टुडेन्टको चाहिँ क्यापेसिटीको बारेमा, उसको लर्निङ क्यापेसिटीको बारेमा चाहिँ स्टडी गर्ने, त्यसअनुसार उसलाई नम्बरिङ गर्ने, त्यसको क्वालिटी डिभाइड गर्ने, त्यसअनुसार स्टुडेन्टको क्वालिटी चाहिँ अपग्रेड गर्नका लागि कोसिस गर्ने सिस्टम नै सही सिस्टम हो। त्यसो भएको हुनाले चाहिँ सानै कक्षादेखि नै कन्टिन्युस एसेसमेन्ट सिस्टमलाई चाहिँ अगाडि बढाएर लिएर जाने, स्कुल लिभिङ सर्टिफिकेट चाहिँ 12 क्लासको गर्ने गर्दा र संसारभरि चलेको प्रचलन पनि यही हो। त्यसो गर्दाखेरि नै चाहिँ सही ढङ्गले विद्यार्थीहरूको चाहिँ क्षमता, अन्तर्निहित क्षमता चाहिँ प्रस्फुटन हुन सक्छ। यो सङ्घीय सरकारले लकडाउनको मोडालिटी परिवर्तन गर्दै गर्दा प्रदेश सरकारले आफ्नो प्रदेशमा जति पनि जिल्लाहरू उच्च जोखिममा छन्, जस्तो रूपन्देही, कपिलवस्तु, बाँके लगायत दाङ पनि पछिल्लो अवस्थामा 300को हाराहारीमा सङ्क्रमित पुग्न लागेको अवस्था छ, दाङ पनि जोखिममा छ। यिनी जिल्लाहरूमा लकडाउनको मोडालिटीको विषयमा केही छलफल गर्नुभएको छ प्रदेशमा? हामीले यसको बारेमा धेरै पटक नै छलफल गरेका छौँ। अहिलेसम्म चाहिँ हाम्रो जुन कोरोना भाइरसको समस्या छ, यो चाहिँ कम्युनिटी लेभलमा पुगेको झन्डै 8% चाहिँ 8 देखि 10%को बिचमा चाहिँ कम्युनिटी लेभलमा पुगेको छ र अलमोस्ट यो चाहिँ क्वारेन्टाइन भित्र नै केन्द्रित छ। त्यसकारण समस्याहरू अहिलेसम्म आइसोलेट नै छ। अब हामी क्वारेन्टाइनमा रहेको सङ्ख्या घटिसकेपछि, क्वारेन्टाइनमा बसेका मान्छेहरूको सङ्ख्या घटिसकेपछि र त्यसपछि साउन्डसम्म बाहिरबाट चाहिँ कम्युनिटी लेभलमा कति चाहिँ यसको ट्रान्समिसन हुन्छ, त्यो ट्रान्समिसन रेट हेरिसकेपछि हामीले कति चाहिँ भाइरसलाई निर्मूल गर्न सक्यौँ, कति त्यो भाइरसको चाहिँ ट्रान्समिसनको चेन ब्रेक गर्न सक्यौँ भन्ने मूल्याङ्कन गरेर मात्रै हामीले कुनै जिल्लालाई ग्रिन वा येल्लो वा रेड जोन भनेर चाहिँ हामीले तोक्न सक्छौँ। अहिले चाहिँ क्वारेन्टाइनमै 26,000 हुनुहुन्छ। पूर्वी रुकुमदेखि रोल्पादेखि लिएर सबै पहाडी जिल्लाहरूमा समेत केस देखिएको छ। अर्घाखाँची जिल्लामा मात्रै 100 क्रस गर्दैछ। त्यसरी गुल्मीमा मात्रै 60 वरिपरिसम्म केस पुगिसकेको छ। त्यसो भएको हुनाले पहाडी जिल्लाहरूमा समेत ठुलो स्केलमा देखिरहेको छ। पाल्पामा पनि 60 वरिपरि पुगिसकेको छ। त्यसो भएको हुनाले हामीले यो चाहिँ क्वारेन्टाइनलाई मात्रै हेरेर कुनै जिल्लालाई चाहिँ रेड हो, कुनै चाहिँ ग्रिन अथवा चाहिँ येल्लो हो भनेर चाहिँ मार्किङ गर्न सकिने स्थिति रहेको छैन। त्यसो भएको हुनाले कम्युनिटी ट्रान्समिसनको रेट हेरिसकेपछि त्यसको एनालाइसिस, डेटा एनालाइसिस हामी गरिरहेका छौँ। त्यसका आधारमा चाहिँ हामीले फेरि हाम्रो जिल्ला मतलब प्रदेशको हकमा हाम्रो प्रदेशभित्रको चाहिँ एरियाहरू कुन चाहिँ सेफ जोन हो, कुन चाहिँ रेड जोन हो, त्यसका आधारमा अलग जोनिङ गर्ने र त्यसपछि जिल्लाभित्रै पनि कुन चाहिँ पालिका चाहिँ सेफ जोनमा छ, कुन चाहिँ येल्लोमा छ अथवा कुन चाहिँ रेडमा छ भनेर छुट्याउन सकिन्छ। त्यसो भएको हुनाले हामीले सबै डेटाहरू एनालाइसिस गरिरहेका छौँ। अब हामीले अझै 1 महिनाको यो क्वारेन्टाइनभित्र रहेको सङ्ख्या हेरिसकेपछि, फुल रूपमा चाहिँ क्वारेन्टाइन डिस्चार्ज भइसकेपछि र अब भारतबाट आउनेहरूको सङ्ख्या हाम्रो प्रदेशमा 2 लाख आउने हाम्रो अनुमान छ। त्यसमध्येमा करिब 1 लाख, 1.25 लाख जति चाहिँ आइसक्नु भएको छ। अझै 70-80 हजार आउने क्रम नै देखिन्छ। त्यो हेरिसकेपछि मात्रै हामीले हाम्रो प्रदेशको हकमा चाहिँ यो लकडाउनको अलग रणनीति। यो पछिल्लो अवस्थामा कोरोना विशेष अस्पताल लगायत आइसोलेसनमा उपचार गरिरहनु भएका कोरोना सङ्क्रमितहरू 14 दिनपछि पनि कोरोना पोजिटिभ आउँदै पनि हस्पिटलबाट डिस्चार्ज गरिएको छ र त्यो कोरोना सङ्क्रमित घरमा जाँदा घरका परिवारले पनि उसलाई अवहेलना गर्ने, गाउँमा पनि उसलाई छिर्न नदिने अवस्था आएको छ अहिले। र यस विषयमा चाहिँ प्रदेश सरकारको नीति कस्तो छ? यसमा हामीले क्लियरली नै भनेका छौँ। हामीले चाहिँ जुन निर्देशन दिएका छौँ अस्पतालहरूलाई, त्यसमा पनि खास गरिकन एसिम्प्टोमेटिक केसलाई हामीले धेरै चाहिँ त्यसबाट डराउनु पर्ने अवस्था छैन, आतङ्कित हुनुपर्ने अवस्था छैन। जुन कुनै पनि लक्षण नदेखिएको तर पोजिटिभ भएको एसिम्प्टोमेटिक केस भनेको आफैमा सम्बन्धित व्यक्तिको इम्युनिटी पावरले, उसको एन्टिबडीले भाइरस सप्रेस गरेको अवस्था हो। त्यसो भएको हुनाले विश्वव्यापी गरिएका रिसर्चहरू, स्टडीहरूले के देखाएका छन् भने जब कुनै मान्छेमा भाइरस प्रवेश गरिसक्यो र 10-11 दिनसम्म पनि कुनै चाहिँ उसले सिम्पटम डेभलप भएन भनेको मतलब चाहिँ उसको शरीरले, इम्युनिटी पावरले भाइरसलाई सप्रेस गरिसकेको छ। त्यस कारणले 11 दिनपछि त्यो मान्छेलाई अब सिम्पटम पनि डेभलप हुँदैन।
सम्बन्धित जो पोजिटिभ सङ्क्रमित मान्छे हो त्यसलाई पनि केही असर गर्दैन भने 11 दिनपछि चाहिँ अर्को मान्छेलाई ट्रान्समिसन पनि गर्ने सम्भावना छैन। त्यसो भएको हुनाले 11 दिनपछि नै एक प्रकारले चाहिँ बिरामी पूर्ण रूपमा सन्चो भएको अवस्था हो, किनकि ट्रान्समिसन पनि हुँदैन, उसलाई अब थप सिम्पटम पनि डेभलप हुँदैन भनिसकेपछि हामीले चाहिँ थप 3 दिन राखेर 14 दिनपछि चाहिँ डिस्चार्ज गर्ने र अझै त्यसपछि त्यो 14 दिनपछि पनि घरमा गएर 1 हप्ता चाहिँ आइसोलेसनमा बस्ने, अरू घरको परिवारसँग कसैसँग घुलमिल नगर्ने, बाहिर पब्लिक फोरमहरूमा नजाने, भेटघाटमा चाहिँ उसलाई प्रतिबन्ध लगाउने गरी जाँदाखेरि ट्रान्समिसन हुँदैन भन्ने मान्यताका आधारमा हामीले पठाएका छौँ र 14 दिनपछि पठाउने भनेको नेगेटिभ नै भयो भनेको चाहिँ होइन। उसको शरीरमा भाइरस चाहिँ अलि लामो समय रहन पनि सक्छ, तर त्यो व्यक्तिबाट चाहिँ ट्रान्समिसन हुँदैन। ट्रान्समिसन नहुने भएपछि डराउनु पर्दैन भनेर हामीले डिस्चार्ज गरेका हौँ। तर यो बुझाइमा समस्या भएका कारणले कोभिड भाइरसको बारेमा चाहिँ ज्ञानको अपर्याप्तताका कारणले, अज्ञानताका कारणले चाहिँ कतिपय ठाउँमा स्वास्थ्यकर्मी नै पनि डराउने, जनप्रतिनिधिहरू डराउने, त्यो भइसकेपछि सामान्य गाउँका सर्वसाधारण नागरिकहरू डराउने कुरा स्वाभाविक नै भयो। हामीले देख्यौँ अब कैयौँ चाहिँ ठुला पढालेखा मान्छेहरूले समेत मेरो जिल्लालाई ग्रिन जोन बनाउँछु भनेर यहाँ चाहिँ कोभिड अस्पतालमा बिरामी ल्याउन हुँदैन भनेर त हाम्रो देशका ठुला ठुला प्रशासकहरू नै बोलेका छन्। कैयौँ जनप्रतिनिधि मेयर भइसकेका मान्छेले मेरो जिल्लालाई, मेरो पालिकालाई ग्रिन जोन बनाउँछु, क्वारेन्टाइन पनि राख्न दिन्न, आइसोलेसन सेन्टर पनि राख्न दिन्न भनेर पढालेखाकै भनेका, ठुलाबडा भनेकै मान्छेले भनेपछि गाउँमा रहेका सर्वसाधारण नागरिकहरूलाई आतंक फैलिनु, उनीहरूलाई डर त्रास फैलिनु स्वाभाविक हो। त्यसो भएको हुनाले हामीले चाहिँ भाइरसको बारेमा जे तथ्य हो, यो चाहिँ साइन्सले प्रुभ गरेका जे कुरा हुन् त्यसको बारेमा चाहिँ प्रचार प्रसार गर्ने, त्यसको बारेमा सही सूचना चाहिँ जनसमुदायलाई पुर्याउनु चाहिँ हाम्रो कर्तव्य हो। यस्ता सञ्चार माध्यमहरूको यस्तो कर्तव्यहरू, त्यसो गर्दाखेरि यो डर त्रास हराउँदै जान्छ र अहिले पछिल्लो चरणमा मलाई खुसी लागेको छ कैयौँ जाने बुझेका साथीहरू आफूलाई पोजिटिभ भइसकेपछि सेल्फ आइसोलेसनमा घरमै बस्नु भएको छ, आफ्नो पहिचान खुलाएर अन्तर्वार्ता दिनुभएको छ। म भाइरसलाई जित्दैछु, कोभिडलाई जित्दैछु, म काममा फर्कँदैछु भनेर इन्टरभ्यू दिनुभएको छ। यो सकारात्मक सुरुवात हो र यसले चाहिँ यस्ता भ्रमहरू यदि 14 दिनपछि भाइरस निष्क्रिय हुन्छ र लक्षणविहीन सङ्क्रमितहरूबाट भाइरस सर्दैन भने स्वाब सङ्कलन गरिएको 10 दिन 12 दिनपछि रिपोर्ट आउँदा त्यो मान्छे पोजिटिभ देखियो भने त्यसलाई आइसोलेसनमा लग्न जरुरी पनि त भएन नि? भएन, त्यसलाई आइसोलेसनमा लान जरुरी छैन, किनकि जब मान्छेमा सिम्पटम छैन भनिसकेपछि 14 दिनपछि पुनः आइसोलेसनमा लान जरुरी छैन। उसले 1 हप्ता, अझै थप 1 हप्ता चाहिँ घरमै आइसोलेटेड भएर बसेको पुग्छ। यो अब सङ्घीय सरकारको विषयमा पनि अलिकति कुरा गरौँ। सङ्घीय सरकारद्वारा अब यो स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि जुन काम गरिरहेको छ, यसमा चाहिँ प्रदेश सरकारहरू कतिको सन्तुष्ट हुनुहुन्छ? स्वास्थ्य मन्त्रालयले गरेको कामबाट कोरोना भाइरस रोकथाम तथा नियन्त्रण होला त? सङ्घीय सरकारले आफ्नो तर्फबाट प्रयत्न गरेको छ, सबै प्रदेशहरूलाई कोअर्डिनेट गर्ने, स्ट्यान्डर्डहरू, गाइडलाइनहरू निर्माण गर्ने, अनि विभिन्न सुझावहरू दिने, निर्देशनहरू दिने, प्रदेशका स्थलगत अध्ययन अनुगमन गरेर रणनीतिहरू बनाउने काम गरिरहेको छ र सम्भव भएसम्म उसले सपोर्ट पनि गरेको छ। अहिलेसम्म लगभग सबै प्रकारका चाहिँ स्वास्थ्य सामग्रीहरू सङ्घीय सरकारले नै हामीलाई उपलब्ध गराउँदै आएको छ, चाहे पिपिई होस्, चाहे भिटिएम होस्, चाहे ल्याबमा चाहिने चाहिँ एक्सट्र्याक्सन किटहरू, पिसिआर किटहरूको कुरा होस्। सुरुको लटमा चाहिँ जुन पोर्टेबल पिसिआर मेसिनहरू पठायो, ती मेसिनहरू पठाउने कुरामा होस्, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला सञ्चालन गरेर लैजाने कुरा होस्, ती सबै ठाउँहरूमा सहयोगहरू उपलब्ध गराएको छ र अब अहिलेसम्म सङ्घीय सरकारको कामबाट हामी सन्तुष्ट नै छौँ, सन्तोषजनक नै हो। यद्यपि सङ्घीय सरकारले अझै आफ्नो स्पिडलाई बढाउनु पर्ने चाहिँ यो स्वास्थ्य मन्त्रालयले जुन कोरोना रोकथाम तथा नियन्त्रणको लागि भनेर एउटा खर्च बजेट सार्वजनिक गरेको थियो, यति रकम खर्च भयो भनेर, के यो साँच्चीकै हो या देखाउनलाई मात्र गरिएको हो? अब त्यो त हामीलाई थाहा हुने कुरा भएन, किनकि त्यो त महालेखा परीक्षकले चाहिँ लेखा परीक्षण गरेपछि जान्ने कुरा भयो। एकाउन्ट सिस्टमको बारेमा चाहिँ हामी फेरि जनप्रतिनिधिहरूलाई त्यति धेरै जानकारी पनि हुँदैन, किनकि हामीले चाहिँ पोलिसी लेभलमा काम गर्छौँ। सङ्घीय सरकारले नगदकै रूपमा सहयोग गरेको चाहिँ हाम्रो प्रदेशलाई 2 करोड हो। लुम्बिनी प्रादेशिक अस्पतालमा आइसियु बेड विस्तारका लागि 1 करोड, त्यस्तै गुल्मी अस्पतालमा आइसियु बेड विस्तारका लागि 1 करोड, 2 करोड रकम चाहिँ सङ्घीय सरकारले उपलब्ध गराएको छ। त्यसबाहेक सङ्घीय सरकारबाट हामीलाई कुनै नगद उपलब्ध छैन। हालसम्म जति उपलब्ध भएका छन् सामग्रीहरू नै उपलब्ध भएका छन्। सामग्रीहरूको मूल्यको बारेमा हामीलाई जानकारी हुने कुरा भएन।
त्यसबाहेक उसले कसरी खर्च गरेको छ त्यसको बारेमा चाहिँ लेखा परीक्षणको रिपोर्ट नहेरिकन चाहिँ हामीले अब अनुमान त्यसो गर्न भए जुन प्रदेश सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि त पक्कै केही न केही बजेट त खर्च गरेको होला, भनिदिनुहोस् न कति जति खर्च भयो अहिलेसम्म बजेट? हाम्रो प्रदेश सरकारको बजेटको चाहिँ अस्ति हाम्रो माननीय मुख्यमन्त्रीजीले बजेट भाषणको बेलामा पनि भन्नुभएको छ, झन्डै झन्डै 35 करोड जति हामीले खर्च गरिसकेका छौँ। त्यसमध्येमा चाहिँ हामीले कोभिड कोष निर्माण गरेका थियौँ। कोभिड कोषबाट मात्रै पनि चान्चुन 9 करोड खर्च भइसकेको छ। त्यसभन्दा अगाडि हाम्रै मन्त्रालयबाट रेगुलर बजेटको रूपमा चाहिँ हामीले सुरुमा जुन 4वटा डेडिकेटेड हस्पिटल निर्माण गऱ्यौँ, त्यसका लागि 2-2 करोडका दरले 8 करोड हामीले पठाएका थियौँ। 8 करोड र त्यो 9 करोड 17 करोड गएको छ। हामीले सबै 109वटा पालिकालाई 10 लाखदेखि 20 लाख रुपियाँसम्म पैसा पठाउँदाखेरि 13.5 करोड हाम्रो त्यसमा खर्च भएको छ। त्यसै गरी प्रदेश जनस्वास्थ्य प्रयोगशाला हामीले करिब 2 करोड जति खर्च गरेर त्यो निर्माण गरेका छौँ। लगायत यो डेडिकेटेड हस्पिटलहरूमा चाहिँ बिरामीहरू बसेपछि उनीहरूको खाना खर्च इत्यादि उपलब्ध गराउँदै आएका छौँ। यो गर्दाखेरि करिब 32 देखि 35 करोड रुपियाँसम्म चाहिँ हाम्रो खर्च भइसकेको छ र अझै पनि हामीसँग बजेट छ र हामीले बजेट कमी हुन नदिने मुख्यमन्त्रीले प्रतिबद्धता जनाउनु भएको छ र अब यसको अन्तिम लेखा परीक्षण चाहिँ असार मसान्तपछि मात्रै हामीले निकासा गरेको बजेटमा कति चाहिँ एक्चुअल खर्च भयो, कति बचत भयो भन्ने कुराको हिसाब चाहिँ असार मसान्त प्रदेश सरकारले 2078 को बजेट भाषण प्रस्तुत गर्दै गर्दा यो कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि र स्वास्थ्य क्षेत्रमा काम गर्नको लागि के कति बजेट छुट्याउनु भएको छ? बजेटको त्यो चाहिँ अङ्कलाई भन्दाखेरि चाहिँ मैले तपाईँलाई त्यो किताब हेरेर भन्नुपर्ने हुन्छ। अहिले मसँग त्यो किताब छैन, तर अहिले स्वास्थ्यलाई पर्याप्त चाहिँ महत्त्व दिएर चाहे हाम्रो प्रदेशमा रहेका जिल्ला स्तरका सबै अस्पतालहरूलाई 50 बेडमा स्तरोन्नति गर्ने कुरा होस्। हाम्रो प्रदेशमा अब कुनै पनि जिल्ला अस्पतालहरू 50 बेडभन्दा मुनिका हुने छैनन्। हामीले त्यसमा पर्याप्त बजेट विनियोजन गरेका छौँ। त्यसै गरी प्रादेशिक अस्पतालहरूका लागि लुम्बिनी प्रादेशिक अस्पताललाई प्रदेशको गौरवकै आयोजनाको रूपमा अगाडि बढाइएको छ, जसको डिपिआरकै लागि मात्रै 8 करोड छुट्याइएको छ भने झन्डै त्यसले चाहिँ 10-11 अरब खर्च हुने हामीले अनुमान गरेका छौँ। त्यो खर्च गर्ने प्रदेश सरकारले तयारी गरेको छ। त्यसै गरी चाहिँ अहिले चलिरहेका प्रादेशिक अस्पताल लगायतका अस्पतालहरूलाई स्ट्रेन्थेन गर्नका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। कोभिडकै लागि भनेर स्पेसल्ली चाहिँ कोभिड कोष जुन हामीले यसभन्दा अगाडि 10 करोडको स्थापना गरेका थियौँ, त्यहाँ कर्मचारीहरू, सांसदहरू र आम पब्लिकको समेत गर्दाखेरि झन्डै 15.5 करोड जति भएको थियो। त्यो खर्च 9 करोड जति भइसक्यो। त्यो कोषका लागि फेरि थप 10 करोड चाहिँ अहिलेको बजेटबाट राखिएको छ भने मैले अगाडि सुरुमा जो राखेँ, हामीले डेडिकेटेड हस्पिटलहरूलाई स्ट्रेन्थेन गर्ने, आइसियु भेन्टिलेटर चाहिँ विस्तार गर्नुपर्ने र ठुलो स्केलमा चाहिँ क्रिटिकल केयर दिनुपर्ने बिरामीको सङ्ख्या बढ्यो भने त्यसलाई समेत सम्बोधन गर्ने गरी हामीले म्यानेज गरेका छौँ भनेर जुन भनेको थिएँ। त्यसका लागि चाहिँ अर्थ मन्त्रालयमा अर्थ विविध कोषमा कोभिडका लागि भनेर स्पेसल्ली 1 अरब अलग बजेट राखिएको छ, जुन चाहिँ हाम्रो मन्त्रालयले यहाँ यो सेवा विस्तार गर्नका लागि यति करोड चाहियो भन्ने बित्तिकै तत्काल निकासा हुने अवस्थामा छ। यद्यपि त्यो बजेट चाहिँ हाम्रो मन्त्रालयमा नभएर अर्थ मन्त्रालयमा राखिएको छ, अर्थ विविध कोषमा। यसो गर्दाखेरि चाहिँ कोभिडको लागि चाहिँ हाम्रो प्रदेशमा आवश्यक पर्ने बजेट पर्याप्त मात्रामा छ। बजेटको कमीका कारणले चाहिँ कुनै पनि कामहरू नरोक्ने अवस्था चाहिँ हाम्रो यो प्रदेश 5 मा जति पनि ठाउँमा ल्याबहरू सञ्चालन गर्नु भएको छ, सम्बन्धित ल्याबबाट स्थानीय स्तरमा सूचना प्रवाह गर्नको लागि जस्तो आज यति चाहिँ डाटा स्वाब कलेक्सन आयो, यति पोजिटिभ आयो, यति नेगेटिभ आयो भनेर डाटा सञ्चारकर्मीलाई प्रवाह गर्नलाई प्रदेश सरकारले अनुमति नदिएको हो? होइन, हामीले अनुमति दिएका छौँ र दिनमा मलाई लाग्छ 2 चोटिसम्म ल्याबहरूले चाहिँ रेकर्ड अपडेट गरिराखेको छ। खाली कुरा के हो भने टेस्टमा गइसकेपछि सञ्चारकर्मीज्यूहरूले कसको पोजिटिभ आयो, कहाँ आयो पोजिटिभ भनेर सोधिराखेको बेलामा चाहिँ ल्याबहरूले बताउन सक्दैनन्। किनकि यसको मापदण्ड के छ भने पहिला चाहिँ केसहरू पोजिटिभ आइसकेपछि जुन क्वारेन्टाइनबाट अथवा जुन अस्पतालबाट अथवा जुन आइसोलेसन सेन्टरबाट स्याम्पल कलेक्सन गरेर पठाइएको हो त्यो ठाउँलाई चाहिँ ल्याबले जानकारी दिनुपर्ने हुन्छ। अस्पतालबाट आएको हो भने अस्पताललाई जानकारी दिनुपर्ने हुन्छ। कुनै मृतकको हो भने मृतकको आफन्तलाई अथवा जसले रेफर गरेको डक्टर हो त्यो डक्टरलाई चाहिँ ल्याबले जानकारी दिनुपर्ने हुन्छ। कुनै पालिकाले खबर गरेर पठाएको छ भने पालिका जहाँबाट चाहिँ त्यो रेफर गरेर गएको छ त्यहाँ चाहिँ इन्फर्मेसन दिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ त्यो भेरिफाई भइसकेपछि अनि एउटा निश्चित टाइमहरूमा चाहिँ ल्याबहरूले बुलेटिन निकाल्छ। त्यसपछि हामी लगत्तै चाहिँ
त्यो चाहिँ रिपोर्टहरू हाम्रो मन्त्रालयमा, मुख्यमन्त्री कार्यालयमा, त्यसपछि सङ्घीय स्वास्थ्य मन्त्रालयमा हामीले ती रिपोर्टहरू पठाउनु पर्ने हुन्छ, किनकि देशभरिको डेटा कलेक्सन गरेर एनालाइसिस गर्नका लागि त्यहाँ आवश्यक पर्ने हुन्छ, त्यहाँ पठाउनु पर्छ। त्यति पठाएपछि चाहिँ ल्याबहरूले आफ्नो रिपोर्टलाई चाहिँ सार्वजनिक गर्छन्। त्यसो भएको हुनाले हामीले सञ्चारकर्मीबाट, अरू जनसमुदायबाट रिपोर्टहरू लुकाउनु पर्ने कुनै कारण छैन। खालि चाहिँ हामीले जुन त्यसको प्रोटोकल हो, त्यो प्रोटोकल फलो गर्दाखेरि अलिकति टाइम लिन्छ। त्यसमा सञ्चारकर्मीज्यूहरू चाहिँ हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। मैले सोध्न छुटाएको र हजुरलाई भन्न पाए हुन्थ्यो भन्ने जस्तो केही सप्तरङ्गी टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई दिनुपर्ने सन्देश केही छ भने बताइदिनुहोस् न। मलाई सुन्नुहुने सम्पूर्ण चाहिँ दर्शकवृन्दहरूलाई यो राख्न चाहन्छु कि प्रदेश 5 अहिले कोरोना भाइरसको हटस्पट भएको जरुर हो, तर पनि हामी 5,000 6,000 केसहरूसम्म चाहिँ आइपुग्दाखेरि पनि त्यसको म्यानेज गर्ने हामीले तयारी गरिरहेका छौँ। हाम्रो स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू त्यो मनोबलका साथ खटिरहनु भएको छ। प्रदेश सरकारले त्यसको भौतिक पूर्वाधारदेखि लिएर, जनशक्तिदेखि लिएर, ल्याबलाई एक्सपान्सन गर्नेदेखि लिएर हरेक क्षेत्रमा 5,000 5,000 मान्छे इन्फेक्टेड हुँदाखेरि पनि म्यानेज गर्न सकिन्छ र क्रिटिकल केसहरू पनि हामी म्यानेज गर्न सक्छौँ भन्ने योजनाका साथ, अठोटका साथ हामी लागिरहेका छौँ। अस्ति मात्रै पनि कपिलवस्तुको भेन्टिलेटरमा पुगिसकेको कोभिड पोजिटिभलाई हामीले उपचार गरेर, सन्चो गरेर, डिस्चार्ज गरेर घर पठाइसकेका छौँ। अहिले पनि 6 जना भेन्टिलेटरमा हुनुहुन्छ। भेन्टिलेटरबाट उपचार गरेर उहाँहरूलाई चाहिँ आइसियुमा लगिसकिएको छ, भेन्टिलेटर झिकिसकिएको छ। स्वास्थ्य सुधार राम्रो ढङ्गले भएको छ। त्यसो भएको हुनाले जनसमुदायहरू नआत्तिकन संयमतापूर्वक, धैर्यतापूर्वक हाम्रो स्वास्थ्य कर्मीहरूलाई काम गर्ने वातावरण बनाइदिनुहोस्, सुरक्षाकर्मीहरूलाई काम गर्ने वातावरण बनाइदिनुहोस्। यहाँहरूको सरसहयोग सहित हामी दृढतापूर्वक कोरोना विरुद्ध लडिरहनेछौँ। जनसमुदायहरूलाई म हस्त मन्त्रीज्यू, व्यस्त समयको बावजुद सप्तरङ्गी टेलिभिजनलाई समय दिनुभयो। समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। दर्शकबिन, हामीले तिनजेल कुराकानी गऱ्यौँ प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालसँग। उहाँले कोरोना भाइरस सम्बन्धी प्रदेश नम्बर 5 मा के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा र अबका तयारीहरू पनि के कस्ता छन् भन्ने विषयमा पनि उहाँले जानकारी गराइसक्नु भएको छ र प्रदेशमा रहनुभएका सम्पूर्ण आम नागरिकहरूलाई धैर्य गरेर बस्नु पनि उहाँले सुझाउनु भएको छ। आगामी दिनहरूमा पनि प्रदेशले धेरै ठुला योजनाहरू लिएर आउने पनि उहाँले बताउनु भएको छ। भोलि हामी फेरि यसै समयमा फरक अतिथि लिएर कोरोना विशेष कार्यक्रमको लागि बहस गर्नको लागि हामी आउनेछौँ भन्दै अहिलेलाई कार्यक्रममा म कार्यक्रम प्रस्तुता दीपक ओली र प्राविधिकमा सघाउँदै हुनुहुन्छ नारायण नेपालले। हामी सबै बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला सप्तरङ्गी एचडी टेलिभिजन। नमस्कार।